हेलो साथीहरू, नमस्कार। म टिका निधि अधिकारी हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु। आज अलराउन्डर बन्नु हियर। आजको कुराहरू धेरै लामा छन्, मिठा पनि छन् र गहिरा पनि छन्। भन्नु त नहुने, यो मेरो अब भनौँ न ब्लगिङमा पहिलोचोटिको यो ब्लगिङ हो, मेरो ब्लगिङ भन्छन् पहिलोचोटिको भनौँ न। अब मलेसियाको स्थितिको बारेमा, अब मलेसियामा सुनाइन्छ नि त गाउँघरमा कि को मलेसिया गयो भने कोठाको बाहिर चप्पल राख्नुपर्छ भनेर है। अब चप्पल चाहिँ कस्ता राख्नुपर्छ भनेर म अहिलेसम्म कन्फ्युज भइरहेको छु। आएको 3 वर्ष भइसक्यो, चप्पलवाली चाहिँ भेट्दिनँ, चप्पल के को लगाइरहने। यो नेपालमा जति पनि यो भ्रमहरू फैलाइन्छ नि, यस्ता कुराहरू बस बकवास कुरा फैलाइन्छ, यस्ता कुराको विश्वास नगर्नुहोस्। यो भनेको बक्कै झुट हो, यसमा कुनै पनि सत्यता छैन। अब भएको भयो, यो 3 वर्षमा त पक्कै पनि कतै न कतै भेटिन्थ्यो होला हामीले, अहिलेसम्म त भेटिएको छैन। बाँकी कुरो खेर, आज म हजुरहरूलाई बाहिरको सिन पनि देखाउँछु हल्का कस्तो छ। हामी बस्ने अब कोठाको हल्का तपाईँलाई रुबरू गराइदिन्छु हल्कासित है। त ल सबैजनाले मिलेर सुस्तरी, धेरै देखाउनु सक्दिनँ, सुस्तरी सुस्तरी देखाउँछु। अब सेक्युरिटीहरूको जागिरमा चाहिँ कोठा भनेको यस्तै हुन्छ कि हेर्दै जानुहोस्। यस्तै कोठा पुरा स्ल्याट फ्ल्याट हो। तलतिर देखाउने हो भने हजुरहरूले कट्टुसित मात्रैको मान्छे देख्नुहुन्छ, त्यो तलतिर चाहिँ नदेखाउँ, सुस्तरी देखाइदिन्छु। यस्तो कोठामा हामी बस्नुपर्छ, यस्तो कोठामा हामी बस्नुपर्छ। त्यहाँबाट चाहिँ मान्छेले भन्छन् मलेसिया गएर त पुरा कोठामा केटी आउँछ। अब यस्तो कोठामा कसरी केटी आउँछ ल देखाउनु त एकचोटि, यस्तो कोठामा कसरी केटी आउँछ? मैले त देखिनँ भाइ यस्तो कोठामा केटी आएको। तपाईँहरूले देख्नुभयो भने भन्नुहोस् क्यार। रह्यो कुरो बाहिरको मौसम, बाहिरको मौसम हेर्ने भने यस्तो राम्रो छ, यति सुहाना छ, यतिखेर पानी परेको मौसम छ, छ्याक्क लगाएर हेर्नुहोस् त यस्तो दामी छ। तर यतिर पुरा खुल्ला छ के, यताबाट पुरा यस्तै हो पुरै। यसलाई यसरी हेर्ने भने यस्तै छ पुरै रूपले, यहाँतिर झन् पुरै त्यो बिल्डिङहरू बन्दैछ, पुरै घरहरू के, तर उता बन्दैछ। यो वरिपरि केही जात छैन सुन्नासम्म छ। अब हेरि यहाँनिर चाहिँ कसरी केटीहरू पाइने त्यसलाई भन्नु त, हामीलाई केटीहरू पनि पाइन्छ यस्ता नै। यो नचाहिँदैन चाहिँ कुरो कसले गफ लगाइदियो यहाँ सबैलाई के? यो मात्र भ्रम हो। कोही यदि मलाई चाहिँ आउँदै हुनुहुन्छ भने, यदि कसैले तपाईँलाई भन्छ कि यहाँ केटीहरू पाइन्छ भनेर चप्पल बाहिर राख्नुपर्छ भन्छ भने, यो त मात्र एउटा मन घडन्त कुनै बेला बनाएको कहानी, मेहज एउटा कहानी हो। योभन्दा अर्को यसमा कुनै सत्यता छैन। यो भन्दै अब साथीहरूलाई के भन्छु भन्दाखेरि, भिडियो सुरु गर्नु अगाडि लाइक गर्नुहोस् यार, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। पर जानु पर्दैन, बस यतापट्टि रातो बटन लात्ताले मुर्की जति हान्ने हजुरहरूले हान्नुहोस् त, दबाइदिनुहोस् त्यति हो बस। के अरे, अनि यतापट्टि घन्टीको बटन पनि दबाइदिनुहोस्। मलेसियाको कुरो आयो, अहिले मलेसियाको ल एन्ड अर्डर जुन प्रकारको पहिला भनिन्थ्यो नि गुन्डागर्दी यताउति छ भनेर, त्यस्तो चाहिँ छैन। जुन प्रकारको मान्छेले भन्थ्यो नि मलेसियामा गुन्डागर्दी छ, काट मारिन्छ, पिड मान्छे काटिन्छन्, होइन त दुई चारवटा घटनाहरू भनेको नेपालमा पनि नहुने, नेपालमा पनि हुन्छन्। त्यो जहाँ पनि हुने कुराहरू पनि सानो ठुल्ठुला देशहरूमा यता घटना भइरहन्छन्। तर अहिले चोरी चकारीको लागि चाहिँ यो देश अलि देशभन्दा नि यो जोरबारू स्टेट चाहिँ अलिकति स्ट्रङ भएको छ, अलिकति तगडा के, अलिकति यति तगडा भएको छ कि प्रशासन अलिक टाइट नै छ यहाँ क्या। गुन्डागर्दीको कुरो त लब अहिलेसम्म परे होइन भगवान्को कृपाले, अब सबै कसैलाई पनि नपरोस् त्यस्तो आपद विपद भन्ने एउटा इच्छा राख्दछु, प्रार्थना गर्दछु भगवान्सँग। बाँकी कुरो आउँदै हुनुहुन्छ भने सबैलाई स्वागत छ, राम्रो तरिकाले आउनुहोस्, राम्रो तरिकाले काम गर्नुहोस् र यसको पछाडि नलाग्नुहोस् र यसको पछाडि कम लाग्नुहोस्। खाए पनि घरमै कोठामै ल्याएर खानुहोस्, आनन्दले बस्नुहोस्। यी सेक्युरिटी जागिर गर्न आउनेहरूलाई त अब यस्तै यो बिन्दास हेर्नुहोस्, आजको छुट्टी मस्त निन्द्र पुर्याएर उठियो, कहाँ जानु छुट्टी यति भन्छन् मलेसिया गएपछि बिग्रिन्छ अरे भनेर। यो नचाहिँदो नचाहिँदो अफवा, यो नचाहिँदा कुराहरू पत्ताउने पनि होइन, यो हुने कुरो पनि होइन। बिग्रिने मान्छे जता गयो भने बिग्रिन्छ, नहुने मान्छे जता गयो भने जस्तै, यो संसार यस्तै छ, विचित्रको संसार छ। मलेसियामा जुन मान्छेले जो भन्थे होइन के अरे केटीहरू आउँछन् चप्पल राख्नुपर्छ भन्थे, यो उखानलाई झुट मान्नुहोस्। र अर्को कुरो, गुन्डागर्दी भनेको जहाँ पनि छ, यहाँ पनि छ, नेपालमा पनि छ, जहाँ पनि छ। तर जस्तो प्रकारको मान्छेले नेपालमा भ्रम फैलाइन्छ, त्यस्तो प्रकारको यहाँ गुन्डागर्दी छैन। आफू भलो जगतै भलो भन्छन्, त्यही भएर अहिलेसम्म यहाँ यताउति मैले भेटेको छैन अहिलेसम्म। हाँ, प्रहरीहरू चाहिँ अलिक टाइटै गर्छ चेकिङमा चाहिँ, यहाँलाई आइडी कार्ड भयो, पासपोर्ट भयो, यताउति हेर्न चाहिँ अलिक बढी टाइट नै छ, टाइट त अलि अति नै टाइट छ। सो त्यसको लागि चाहिँ अलिकति आफ्नो प्रुफ
कि म यो सिटिजन हुँ, मसित यहाँ बस्ने यतिसम्मको लिगल इन्फर्मेसन छ, मसित लिगल पर्मिट छ भनेर त आफूसित प्रमाणपत्र हुनुपर्छ। र यदि पर आफ्नो एरिया जस्तो कि तपाईँ अब जोर, चलिङ्गर, पेराक, कुआलालम्पुर, पाहाङ, इपो कहाँ हुनुहुन्छ अनि तपाईँको यो कुन सेक्सनमा छ, तपाईँको यदि अफिस पेराकमा छ, तपाईँ काम गर्दै हुनुहुन्छ पाहाङमा भने तपाईँलाई ट्रान्सफर्मेसन अर्डर लेटर हुन्छ, त्यो लेटर बोक्नुहोस्। त्यतिपछि पासपोर्ट खोज्दैन, आइडी कार्डले मात्रै काम पुग्छ, त्यो लेटर कम्पनीबाट लिनु परेको हुन्छ, जसले कम्पनीले दिन्छ त्यो लेटर कम्पनीसित माग्नुपर्छ, इमिग्रेसन चाहिँ चप लगाए हुन्छ। त क्या यो भयो एउटा कुरो तपाईँहरूले यहाँ ड्युटीमा ख्याल गर्नुपर्ने कुराहरू। यो बाटा हिँड्दाखेरि तपाईँहरू घुम्न जानै पाउनुहुन्छ, तपाईँ यो पूर्वी मलेसिया जहाँ पनि घुम्न तपाईँहरू पाउनुहुन्छ, तपाईँलाई कुनै रोकटोक हुँदैन। पश्चिम मलेसिया मात्र अलिकति पासपोर्टको आवश्यकता पर्ने हो, बाँकी कुरो चलिरहन्छ। साथीहरू पुरा कोही खाना पकाउँदैछन्, कोही के छन्, कोही सुत्दैछन्, सबैलाई डिस्टर्ब पनि गर्नु भएन। क्या साथीहरू आउँदै हुनुहुन्छ भने यति कुरो ख्याल गर्नुहोस् कि गाउँमा भन्दा चप्पल राख्नुपर्छ भने चप्पल केही राख्नु पर्दैन, यस्तो केही पनि चिजको आवश्यकता पर्दैन। यो मिहाज एउटा दन्ती कथा भन्दा अरू केही पनि होइन। यति भन्दै बिदा चाहन्छु साथीहरू। आज कुनै पनि राजनीतिको दोष नदिकन इमान्दारीले साथीहरू सबैलाई नमस्कार गरी सेयर गर्न, लाइक गर्न र सब्सक्राइब गर्न बिना अनुरोध गर्छु। हजुरहरूकै होस्ट टिकानी अधिकारी बिदा चाहन्छु। नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई।